बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवत गीता को बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौं। गीता को 6औं अध्यायमा विभिन्न योग को साधना को बारेमा भगवान श्री कृष्णले अर्जुनलाई उपदेश गर्दै हुनुहुन्छ र योग कसरी दुःख निवृत्तिको कारक बन्न सक्छ अथवा योगले कसरी दुःखलाई हरण गराउन सक्छ र कस्ता व्यक्तिले योगबाट सिद्धि प्राप्त गर्छन्। आज हामी मूलतः यो सन्दर्भमा चर्चा गर्दैछौँ। मनुष्यका प्रत्येक व्यवहारलाई, प्रत्येक कर्महरूलाई सहज राख्न, त्यति मात्रै नभएर योगले मन र शरीर, एउटा शरीरलाई पनि सन्तुलित राख्न, स्वस्थ राख्न र मनलाई पनि सन्तुलित राख्न, स्वस्थ राख्न को लागि योग अनिवार्य चाहिन्छ। हामीले प्राप्त गर्ने दुःख एउटा शारीरिक दुःख हुन्छ। शरीरमा विभिन्न किसिमका रोगहरू लाग्छन् जो शरीरको कारणले उत्पन्न हुने दुःखहरू हुन्छन्। अर्को मनमा उत्पन्न हुने, मनको कारणले उत्पन्न हुने दुःखहरू। त्यसबाट शारीरिक पीडा र मानसिक पीडा। जब हाम्रो मन नै अस्वस्थ भयो, मनलाई नै हामीले सन्तुलित राख्न सकेनौँ, स्वस्थ राख्न सकेनौँ भने त्यही मनकै कारणले फेरि शरीर पनि दुःखी हुन्छ। शरीरमा पनि विभिन्न किसिमका दुःखहरू उत्पन्न हुन्छन्, शरीर अस्वस्थ हुन्छ। त्यसो भएर सम्पूर्ण शरीर, मन, हाम्रा व्यवहार सबैलाई सन्तुलित राख्न योग अनिवार्य छ। र योग र ध्यानबाट हामीले हाम्रा कर्म, हाम्रा व्यवहार र समग्र हाम्रो जीवनलाई सहज एउटा मार्ग प्रदान गर्न सक्छौँ। यहाँ भगवान श्री कृष्णले अर्जुनलाई भन्नुहुन्छ, नात्यस्नतस्तु योगोस्ति न चैकान्तमनस्नतः न चाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन। अब त्यसरी योगको साधना गर्ने व्यक्ति, योगबाट कस्ता व्यक्तिले सिद्धि प्राप्त गर्छ, कस्तो खानु पर्दछ, कसरी खानु पर्दछ, कति खानु पर्दछ, यावत विषयमा यहाँ अर्जुनलाई भगवानले भन्नुहुन्छ,
नात्यस्नतस्तु योगोस्ति। हे अर्जुन, यो योग भनेको धेरै भोजन गर्ने, एकैपटक धेरै खाने व्यक्तिले पनि यो योगबाट सिद्धि प्राप्त गर्न सक्दैन। न चाहिँ कान्त मनस नतः। अब धेरै खायो भने पनि शरीरमा आलस्य उत्पन्न हुन्छ अनि शरीरका ती क्रियाहरू त्यही भोजनको पाचन क्रियामा नै शरीरको शक्ति त्यतै लागिरहन्छ अनि जसले गर्दाखेरि योगमा ध्यानमा चित्त पुग्न सक्दैन र त्यस्तो व्यक्तिले योग साधना गर्ने व्यक्तिले अर्थात् शरीरलाई सहज बनाउनको लागि अधिक भोजन पनि नगर्नु। न चाहिँ एकान्त मनस नतः, नखाइकन पनि केही पनि खाएकै छैन, शरीर भोको छ पुरै भने पनि त्यहाँ ध्यान लाग्दैन। किनभने ध्यान कहाँ जान्छ? ध्यान अन्नमा जान्छ, भोजनमा जान्छ। शरीर भोको भइसकेपछि शरीरको त स्वाभाविक गुण हो भोक लागेपछि भोजन खोज्ने। त्यसो भएर सन्तुलित भोजन गर्नुपर्छ भनेको धेरै भोजन पनि गर्नु हुँदैन, भोकै रहनु पनि हुँदैन। त्यसो भएर बहुत धेरै खानेवाला र बिल्कुल नखानेवाला दुवैको लागि ध्यान प्राप्त हुँदैन, त्यो ध्यानावस्था प्राप्त हुँदैन। न चाति स्वप्नशीलस्य। अब धेरै सुत्ने, धेरै शयन गर्ने, अब धेरै शयनबाट पनि आलस्य उत्पन्न हुन्छ। न चाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन। अब धेरै सुत्नु पनि हुन्न र पुरै जागराम बस्नु पनि हुँदैन। सन्तुलित भोजन गर्ने र सन्तुलित निद्रा कायम गर्ने दुईवटा कुरा आए। त्यस्तै युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। अब त्यति गरेर जसले युक्ताहार भोजन यथा योग्य भोजन अर्थात् सन्तुलित भोजन गर्नुपर्छ। जसले सन्तुलित भोजन गर्छ, युक्त आहार विहार, अब भ्रमण, विभिन्न भ्रमण पनि विभिन्न क्रिया पनि सन्तुलित हुनुपर्छ। कहिले धेरै काम गर्ने, कहिले कामै नगर्ने, त्यसले पनि योगमा बाधा पुर्याउँछ। त्यसो भएर सन्तुलित भोजन, सन्तुलित कर्म, युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु। अब विभिन्न चेष्टा चासो र कर्ममा पनि त्यसमा पनि सन्तुलन हुनुपर्दछ। त्यसमा सन्तुलन भएन भने पनि योगमा सिद्धि प्राप्त हुँदैन। युक्त स्वप्नावबोधस्य, ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने, अर्थात् निद्रालाई पनि सन्तुलित बनाउनु पर्छ। अब जसले अब योग भनेर, योग भनेको के हो यहाँ हामीले बुझ्नुपर्छ। हामीले गरिरहने प्रत्येक कर्महरूलाई यदि योग बनाउन सक्यौं भने योगो भवति दुःखः।
योग के बन्छ? दुःखलाई हरण गर्ने हेतु बन्दछ। योगले नै दुःखलाई हरण गरिदिन्छ। यहाँ जे कर्म हामी दैनिक रूपमा गरिराखेका छौँ, जुन कर्म हामीले जसरी भए पनि त्यो कर्मसँग हामी जोडिएकै छौँ, त्यही कर्मलाई एउटा सही विधिबाट, सही तरिकाबाट अवलम्बन गरियो भने त्यही योग बन्छ। यदि त्यसैलाई हामीले असन्तुलित रूपमा प्रयोग गर्यौँ भने त्यही फेरि अयोग बन्छ, त्यही फेरि दुःखको कारण बन्छ। अब भोजन शरीरलाई आवश्यक छ। अब त्यो आवश्यक हुने जति ठिक्क भोजन ग्रहण गर्यो भने त्यसले शरीरलाई पनि ऊर्जा दिन्छ, शक्ति दिन्छ। त्यसले बुद्धिको विकास, शरीरको विकास, मनको विकास सबै कुरामा त्यो सहयोगी बन्छ। त्यही भोजन अधिक भोजन गर्यो भने त्यसैले फेरि रोग निम्ति आउँछ। त्यसैले फेरि त्यही बाधाको, त्यही दुःखको कारण बन्छ। त्यसो भएर योग भनेको के हो त भन्दाखेरि हाम्रा प्रत्येक कर्मलाई सहज बनाउनु। अब यहाँ एकदमै सजिलो छ यो तरिका। हामीले बुझ्नुपर्ने कुरा के छ भने दैनिक रूपमा हामीले प्रत्येक कर्म गरिराखेका छौँ। ती कर्ममा हामी प्रवृत्त भएका छौँ जसरी भए पनि, तर ती कर्मलाई, ती हाम्रा व्यवहारलाई हामीले सहज बनाउन सकेका छैनौँ। यहाँ त्यही कारणले शरीरमा रोग लागेको छ। त्यही कारणले मनमा चिन्ता उत्पन्न भएको छ। त्यही कारणले व्यवहार असहज बनेको छ। के को कारणले? त्यही हाम्रो कर्मको कारणले। त्यही कर्मलाई सन्तुलित बनाउन नसक्दा, तिनै कर्मलाई यदि हामीले सन्तुलित ढङ्गबाट गर्न सक्यौँ, तिनै कर्मलाई हामीले सहज रूपमा गर्न सक्यौँ, ती प्रत्येक कर्म हामीले गर्ने कर्म नै योग बन्छन्। त्यसो भएर यहाँ भगवान श्रीकृष्णले के भन्नुहुन्छ भने तिमीले गर्ने प्रत्येक कर्मलाई योग बनाऊ। यहाँ योगी बन्नको लागि गेरुवा वस्त्र धारण गरेर एउटा कुटीमा गएर बसेर मात्रै योगी बन्ने होइन। प्रत्येक गृहस्थ, साधु, ब्रह्मचारी सबैजना, सबै व्यक्तिले जब आफ्ना कर्मलाई योगसँग जोडेर, योगसँग जोडेर, योग भनेको के भन्दा समत्वम योग उच्यते, ती सबै प्रत्येक कर्मलाई समान बनाएर, सन्तुलित बनाएर, ती कर्मलाई सही विधि अनुरूप यदि हामीले सञ्चालन गर्न सक्यौँ, ती कर्मलाई हामीले अगाडि बढाउन सक्यौँ भने ती प्रत्येक कर्म हामीले गरिराखेकै कर्म, हामी प्रातःकालमा उठेदेखि लिएर साँझ शयन गर्ने बेलासम्म, प्रत्येक बिहानदेखि अर्को बिहान पर्यन्त गर्ने, प्रत्येक दिन गर्ने हाम्रा तिनै कर्मलाई यदि हामीले योग बनाउन सक्यौँ भने, जब ती हाम्रा कर्म योग बन्छन्, ती कर्म आसक्तिका कारण कारक, मोहका कारण कारक बन्दैनन्।
यहाँ त मनुष्यलाई दुःख किन भएको छ, तिनै कर्मबाट कर्म गरिराखेको पनि छ, तर तिनै कर्मले दुःख पनि दिइराखेका छन्। एक किसिमले सोच्दाखेरि त कर्म गरेपछि त सहजता प्राप्त हुनुपर्ने, सहज हुनुपर्ने, किन हुन सकेको छैन, किन हुन सक्दैन भने ती कर्मलाई सही विधिले सही तरिकाले गर्न नसक्दाखेरि समस्या उत्पन्न हुन्छ। त्यसो भएर ती प्रत्येक कर्मलाई योग बनाउने प्रयत्न गर्नुपर्छ। यो धेरै गाह्रो कुरा पनि छैन, तर अभ्यास नगर्दा अत्यन्त जटिल यही बन्न जान्छ। यही सबैभन्दा दुःखको कारण बन्न सक्छ। त्यसो भएर युक्ताहार विहारस्य हाम्रो भोजनलाई सन्तुलित बनाउने, हाम्रो भ्रमणलाई सन्तुलित गराउने, हाम्रा विभिन्न क्रियाहरू चेष्टाहरूलाई सन्तुलित बनाउने, निद्रालाई सन्तुलित गराउने र यी सबै क्रियाहरूलाई सन्तुलित बनाउन सक्यौँ, हाम्रो व्यवहारलाई, हाम्रो दिनचर्यालाई, हाम्रा कर्मलाई व्यवस्थित बनाउन सक्यौँ, ती प्रत्येक कर्म योग बन्दछन्। ती कर्म मात्रै होइनन्, ती प्रत्येक कर्म योग बन्दछन्। अब त्यो योगको आचरण गर्ने व्यक्ति नै वास्तवमा योगी हो। त्यसो भएर जीवनलाई कस्तो बनाउने, कसरी सहज बनाउने, हाम्रा कर्म र व्यवहारलाई कसरी सहज बनाउने, यसको एउटा मात्रै बाटो भनेको योगको आश्रय लिनु। योगको आश्रय लिएर आफ्नो जीवनलाई अगाडि बढाउनु। त्यति गर्न सकियो भने योगो भवति दुःखः, त्यो दुःखको निवृत्तिको कारण तिनै हाम्रा कर्म बन्छन्, तिनै हाम्रा व्यवहार बन्छन्। अब त्यसैलाई सन्तुलित बनाउन नसक्दा दुःखका कारण पनि तिनै बन्छन्। त्यसो भएर यदि प्रत्येक मनुष्यले आफ्ना कर्मलाई योग बनाउन सक्यो भने दुःख आफै हटेर जान्छन्। अब यो हामी सबैले अभ्यास गर्ने कुरा हो। यो भन्ने कुरा, सुन्ने कुरा मात्रै होइन। यो भनेको सुनेर हामीले हाम्रो जीवनमा, हाम्रो व्यवहारमा लागू गर्ने, अवलम्बन गर्ने र त्यसबाट हामीले आफ्नो जीवनलाई सहज बनाउन सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझै दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 असार 19 गते आइतबार, ईस्वी सम्वत 2022 जुलाई 3 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष चतुर्थी तिथि दिउँसो 1:57 रहनेछ। तदुपरान्त पञ्चमी तिथि सुरु हुनेछ। मघा नक्षत्र, वज्रयोग, भद्राकरण, आनन्दादि योगमा मुद्गर योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विवाह गर्नको लागि शुभ मुहुर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आँटे ताकेका कामहरूमा विभिन्न खालका बाधा व्यवधानहरू उत्पन्न हुने हुँदा पुरा गर्नको लागि कठिनाइ पर्ने देखिन्छ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने, धन सम्पत्तिमा क्षति हुन सक्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि त्यतातर्फ पनि केही सावधानी अपनाउनु होला। यात्राको क्रममा केही
असहजता सिर्जना हुनसक्छ र जोखिमपूर्ण काम गर्दाखेरि पनि केही ख्याल गर्नुहोला। त्यसै गरी आजको दिनमा आम्दानीको क्षेत्रमा पनि गिरावट आउने, आर्थिक सङ्कटको अवस्था पनि बेहोर्नुपर्ने हुनसक्छ। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मातापिता अथवा मान्यजनबाट आशीर्वाद लिएर अथवा सल्लाह लिएर कुनै काम गर्नुभयो भने त्यसबाट तपाईँले अपेक्षा गरे अनुसारको नतिजा प्राप्त गर्न सक्ने योग रहेको देखिन्छ। त्यसै गरी आफूले गरेका कामहरूबाट उचित मूल्याङ्कन हुनेछ, कामको उचित प्रशंसा हुनेछ, साथीभाइहरूमाझ पनि आफ्नो कामको तारिफ हुनेछ। त्यसै गरी आजको दिनमा आय आर्जनको क्षेत्रमा पनि सुधार हुनेछ। व्यापार व्यवसाय गर्नेहरूका लागि व्यापार व्यवसायबाट उन्नति प्राप्त गर्न सकिनेछ भने प्रेम जीवनमा पनि आजको दिनमा सुमधुरता आउनेछ, सम्बन्ध थप सुमधुर बन्नेछ, थप प्रगाढ बनेर अगाडि बढ्नेछ र दाम्पत्य जीवनमा भने केही न केही खालको समस्या सिर्जना हुन सक्ने सम्भावना रहेको छ, त्यसतर्फ ख्याल गर्नुहोला। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा दाजुभाइबाट धोका प्राप्त हुनाले मनमा अत्यन्तै तनावको स्थिति सिर्जना हुन सक्छ। त्यसै गरी परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखिने सम्भावना रहेको हुनाले गर्दाखेरि पनि विभिन्न खालका झन्झटहरू, समस्याहरू बेहोर्नुपर्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी कसैले तपाईँलाई कामको आलोचना गर्न सक्छ, दिएको जिम्मेवारी समयमै पुरा गर्न नसक्दाखेरि आलोचित भइनेछ। त्यसै गरी खुट्टा तान्नेहरू थप सक्रिय भएर अगाडि बढ्नेछन्। व्यापार व्यवसायमा नोक्सानीको अवस्था सिर्जना हुनसक्छ। महत्त्वपूर्ण रूपमा दीर्घकालीन रूपमा कुनै काम गर्ने सोच गराउँदै हुनुहुन्छ अथवा कुनै कामको थालनी गर्ने योजनामा हुनुहुन्छ भने पनि त्यसको लागि आजको दिन त्यति अनुकूल रहेको देखिँदैन। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बोलीको अत्यन्तै सकारात्मक प्रभाव बढेर जानेछ। गरेका कामहरूले सार्थकता पाउनेछन्। त्यसै गरी अर्काको काम गर्दाखेरि पनि आफ्नै भलो हुनेछ अथवा कल्याण हुनेछ। त्यसै गरी धर्म कर्ममा मन जानेछ। सामाजिक राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो उचाइ बढाउनेछन् अथवा आफ्नो प्रभावलाई अझै विस्तार गर्नेछन्, जनतामा थप लोकप्रिय बन्नेछन्। त्यसै गरी आजको दिनमा सहकार्यमा अथवा साझेदारीमा कुनै काम गर्नुभएको छ भने पनि त्यसबाट उल्लेख्य रूपमा लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी विलासिताका वस्तुहरूको भोग गर्ने अथवा नयाँ सामानहरू खरिद गर्ने, वस्त्र आभूषणको खरिद गर्ने योग पनि आजको दिनमा रहेको देखिन्छ। सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आफन्तमा विवादहरू उत्पन्न हुने, परिवारमा पनि बेमेलको अवस्था सिर्जना हुने योग रहेको देखिन्छ। त्यसै गरी विद्यार्थीवर्गहरूका लागि आफ्नो मेहनत अनुसारको पढाइमा उपलब्धि हासिल नहुने, प्रतिस्पर्धात्मक परीक्षाहरूमा पनि सोचे जस्तो उपलब्धि हासिल गर्न नसकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी अप्रिय समाचार सुन्नुपर्ने हुँदाखेरि मन अत्यन्तै निराश बन्ने योग रहेको हुनाले गर्दाखेरि विचलित नभइकन धैर्य भनेर अगाडि बढ्नुहोला। कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा दीर्घकालीन रूपमा पछिको लागि हुने कुनै नयाँ कामको शुभारम्भ गर्न सकिनेछ, त्यसको जग निर्माण गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी आफन्तमा पनि सम्बन्ध सुमधुर बन्नेछ। गरेका काम, आँटे ताकेका कामहरूमा पुरा हुने, रोकिएका कामहरू, लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि पुरा हुने, आर्थिक अवस्थामा पनि सुधार हुने र नयाँ खालका अवसरहरूले पनि पछ्याउने हुँदाखेरि त्यस्ता अवसरहरूको पनि सदुपयोग गरेर अगाडि बढ्नुहोला। तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आज आर्थिक रूपमा केही कमजोर भइनेछ अथवा खर्चमा वृद्धि हुनेछ। आफ्नो समय अर्काको काममा व्यतीत हुनेछ। त्यसै गरी आश्वासन दिनेहरूबाट धोका प्राप्त हुनेछ। प्रेम जीवनमा विश्वासको सङ्कट हुनेछ। त्यसै गरी दाम्पत्य जीवनमा पनि कुनै न कुनै खालका समस्याहरू, मनमुटाव सिर्जना हुनेछन्। आत्मीय सम्बन्धमा कमी हुनेछ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्ने योग पनि आजको दिनमा रहेको छ।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी नोकरी गर्नेहरूले पदोन्नतिको सम्भावना अथवा आफ्नो कामको उचित मूल्याङ्कन हुनेछ अथवा विभिन्न खालका अवसरहरूले पछ्याउनेछन्। बौद्धिक क्षेत्रमा काम गर्नेहरूले राम्रो अवसर प्राप्त गर्न सक्ने योग रहेको देखिन्छ भने कला साहित्य कलाकारिता क्षेत्रमा काम गर्नेहरूले नयाँ खालका अवसरहरू प्राप्त गर्न सक्नेछन्। आफ्नो प्रभावलाई विस्तार गर्न सक्नेछन्। त्यसै गरी साथीभाइहरूमाझ पनि आफ्नो तारिफ हुनेछ, आफ्ना कामको उचित मूल्याङ्कन हुनेछ। शत्रुहरूलाई विजय प्राप्त गरेर उनीहरूका कदमलाई नियन्त्रण गरेर आफू अगाडि बढ्न सकिने योग पनि आजको दिनमा रहेको छ। धनुराशि हुनेहरूका लागि आजको दिनमा भाग्य बलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि आफूले आँटे ताकेका काम सहजै रूपमा पुरा हुनेछन्। कार्यक्षमतामा वृद्धि हुनेछ। सकारात्मक विचारहरू मनमा आउनेछन्। त्यसै गरी दाजुभाइको सहयोगमा अथवा दिदीबहिनीको सहयोगमा गरिएका कामहरूबाट अत्यन्तै सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने आय आर्जनको क्षेत्रमा पनि नयाँ खालका सम्भावनाहरू नयाँ खालका अवसरहरूले पछ्याउनेछन्। त्यस्ता अवसरहरूलाई चिनेर अगाडि बढ्नुहोला। मकर राशि हुनेहरूका लागि आजको दिनमा पारिवारिक रूपमा विवाद उत्पन्न हुनेछ। प्रेम जीवन सङ्कटमा पर्नेछ। त्यसै गरी दाम्पत्य जीवनमा पनि अविश्वासको अवस्था सिर्जना हुने योग रहेको छ। साथीभाइहरू बिचको सम्बन्धमा पनि कुनै न कुनै खालका दरारहरू सिर्जना हुनेछन्। अनावश्यक खालका विवादहरूमा संलग्न हुनुपर्नेछ। मुद्दा मामिला दण्ड जरिवानामा पर्नुपर्ने, नकारात्मक कामहरूतर्फ अभिप्रेरित भइने, आफ्ना कामको आलोचना हुने भएको हुनाले गर्दाखेरि आजको दिनमा अलिकति सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ। नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने त्यसको लागि आजको दिन अनुकूल रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा दाजुभाइ अथवा पारिवारिक सदस्यहरू बिचको सम्बन्ध अत्यन्तै सुमधुर प्रगाढ भएर अगाडि बढ्ने देखिन्छ भने राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो उचाइ अझ वृद्धि गर्नेछन्। आफ्नो प्रभावलाई अझै बढी वृद्धि गरेर अगाडि बढ्न सक्नेछन्। मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूका कदमहरूलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिने योग रहेको देखिन्छ भने खर्चमा पनि नियन्त्रण हुनेछ। दीर्घकालीन रूपमा महत्त्वपूर्ण कामहरूको जग आज बसाउन सकिने योग रहेको देखिन्छ। विलासिताका वस्तुहरूमा मन जानेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने लामो समयदेखि बिछोडिएका आफन्तसँग पनि भेटघाट हुनेछ र दिन अत्यन्तै उल्लासमय रूपमा अगाडि बढ्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर हामीले संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गर्यौँ र राशिफलमा बताइएअनुसार यदि नकारात्मक फल दिने रहेछ भने ग्रहहरूको नकारात्मक प्रभाव रहेको छ भने तपाईँको राशिमा सकारात्मक कर्मद्वारा त्यसलाई न्यूनीकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ र राम्रो राशिलाई अझै बढी राम्रो हुन्छ। सकारात्मक कर्मले जहिले पनि सकारात्मक फल दिन्छ। त्यसकारणले गर्दाखेरि आफ्ना कर्महरूलाई पनि विचार गर्नुहोला, त्यस्तातिर पनि अझै जोड दिनुहोला र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। वरहा पीड़ा नडपरवपो कर्णयो कर्णिकारं बिभ्रत वासकनक कपिशं वैजयन्तीं जमालां रन्ध्रान बिडोरदर सुदया पूरयन् गोपवृन्दै भिन्नारण्यं शबदरमणं प्राविशत् गीतकीर्ति। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुशास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित विदुर नेउपाने यहाँहरूको समक्ष टेन्टेटिभ 2 वर्षदेखि यहाँहरूको आशीर्वादले र इमेज च्यानलको मायाले गर्दाखेरि हजुरहरूको दर्शन भइरहेको छ र भइरहोस् भन्ने पनि आकाङ्क्षा छ। आज विश्वमा कति व्यक्तिहरू अशान्ति महसुस गर्दछ।
चयन व्यक्तिमा छैन। किन होला? खानपान, उठ बस, टाइम टेबल, ज्योतिष शास्त्र, धर्म कर्म संस्कृति, प्रेम सद्भाव केही छैन। यथा जीवम तथा जीवम ऋणम कृत्वा घृतम पिबेत। जसरी भए पनि ऋण गरेर भए नि खानै परेछ। भोलिको दिन केही थाहा छैन। सुटम बुट्टम च मुखम चुरोटम भन्छ क्या। सुट बुट चट्ट लाएर चाहिँ टक्क चाहिँ नि सिगरेट पान गरेर हिँडेपछि म चाहिँ टाई साई लाएर, त्यो टाई भनेको दाम्लो त्यो लाउनै हुँदैन हाम्रो हिन्दू परम्पराले। त्यो कसैले मैले चाहिँ नि इग्नोर गरेको होइन। हाम्रो हिन्दू कल्चर संस्कृतिमा दौरा सुरुवाल कोट। मलाई त हजुर निमोनिया पो भएछ त भन्छन् 50-60 वर्षका मान्छे। कपडा कस्तो लाउँछन्? एउटा भेस्ट पुरै छातीहरू चाहिँ नि देखाएका छन्। निमोनिया कहाँ हुन्छ? फोक्सोमा हुन्छ, चिसो लाग्छ। ल हेर्नुहोस् त हाम्रो दौराको कस्तो नियम छ, ट्याक्क डबल छ। यहाँ कुनै पनि कपडामा डबल हुँदैन। सर्ट हेर्नु सिङ्गलै हुन्छ, स्वेटर हेर्नु सिङ्गलै हुन्छ, हाइनेको सिङ्गलै हुन्छ। यो दौराको चाहिँ के त भने दुईवटा फेरले चाहिँ नि यो डबल चेस्टलाई चाहिँ नि रक्षा बनाएको छ। टक्क कोट लाएर तपाईँको टोपी लाएर अनि हाम्रो नेपाली पोसाकमा हिँड्दाखेरि हामी कति गौरवान्वित हुन्छ, कति हामीलाई सुख शान्ति र समृद्धिको महसुस हुन्छ। धन छ, सुन छ, चाँदी छ, गाडी छ, बाइक छ, स्कुटी छ, घर छ, घरमै जिमखाना पनि खोलेको छ, स्विमिङ पुल पनि घरमै छ, तर शान्ति छैन। शान्ति किन भएन भन्दाखेरि स्वधर्म आफ्नो धर्ममा पालन गर्न सकिएन र वास्तुलाई मान्न सकिएन। वास्तु त ठुलो चिज हो नि। जल कता राख्ने, अग्नि कता राख्ने, धान कता राख्ने, मकै कता राख्ने, बच्चा कता पढ्ने। अब अहिले सहरमा त धान राख्नु नि परेन, मकै राख्नु नि परेन, गहुँ राख्नु नि परेन। टक्क चाहिँ नि त्यो पोलिस लागेको चामल, कुहिएको चामल ल्याएर टक्क चाहिँ एक बोरा राखेपछि 1-2 महिनालाई भइहाल्यो। बिहान यति खायो, बेलुका यसो चाउचाउहरू केही खायो। एक त हाम्रो खानपान ठिक छैन, अर्को कुरो हाम्रो आहार विहार ठिक छैन। कतिखेर हामीले कुन कर्म गर्ने हो भन्ने कुराको हामीलाई चाहिँ नि ज्ञान हुँदैन। त्यो अज्ञानताले गरिकन अनि हामी वास्तुशास्त्र नमानेर अनि हामी दुखित भएका छौँ। मैले त बार बार जुनै पनि एपिसोडमा भनेको छु कि वास्तुशास्त्र भनेका 8 वटा चाहिँ नि यसका चाहिँ ध्रुवहरू छन्। पूर्व, पश्चिम, उत्तर र दक्षिण त हजुरहरू सबैलाई नै थाहा छ। अनि आग्नेय, ईशान, वायव्य र नैऋत्य यी चाडाले गरिकन 4 दुना 8 वटा हुन्छ। हो त्यो 8 वटा ध्रुव चाहिँ नि 8 वटा ध्रुवबाट चाहिँ नि हामीलाई शक्ति प्राप्त होस्, सुख प्राप्त होस्, समृद्धि प्राप्त होस् र हाम्रो शरीरमा रोग व्याधि भय शोक सुर्ता केही नहोस्, यो मन पवित्र होस्
यो मन रोम रोम उठोस्। रोम रोम उठोस् भनेको चाहिँ नि पुलकृत होस्। भगवानलाई सम्झँदाखेरि नेत्रबाट आँसु छचल्किनु। प्रभु हजुरले कत्रो कृपा गरिबक्सिनु भएको छ, किन हजुरको कृपा नभएको भए मैले के गर्न सक्थेँ। हजुरको कृपा यदि भएको थिएन भनेदेखि म आज यो दुःखको सागरमा डुबिरहने थिएँ। परमात्माको असीम कृपाद्वारा नै हामीले वास्तु भनेको के हो, ज्योतिष भनेको के हो, सत्सङ्गत भनेको के हो, सम्पूर्ण कुराहरूको चाहिँ नि ज्ञान पाइरहेका छौँ। त्यो ज्ञानद्वारा नै हामीलाई के त भन्दाखेरि भक्ति प्रस्फुरित हुन्छ। अनि भक्ति चाहिँ हामीले केमा लिएर लाउनु पर्यो भन्दाखेरि परमात्मामा भक्ति हामीले जोड्नु पर्दछ। र त्यो परमात्मामा जोडेको भक्तिले हामीलाई कहिले पनि दुःख पर्दैन। घाम लाग्यो बिजोडले, प्रभु यो त हजुरको कृपाद्वारा घाम लाग्यो। भगवान भन्नुहुन्छ हजुरले लागेको गुरु त वास्तुका कुरा गर्दै हुनुहुन्छ, तर यता प्रवचनपट्टि जानुभयो होला भन्नुहुन्छ। भगवानले भन्नुभएको छ वायु चलती मत भयात, हावा पनि मेरो डरले लाग्छ। मेघम वर्षति मत भयात, मेघ वर्षा हुन्छ भने मेरो भयाले हुन्छ। सूर्यम तपति मत भयात, सूर्यले जब तातो गराउँछ नि प्रकाश दिने पनि मेरै भयले हो। सम्पूर्ण प्रकृतिको नियमलाई एकबाट एक चल्दै जाने त्यो क्रियाहरू छन्। त्यो सम्पूर्ण कुरा भनेको चाहिँ नि मेरै भयले हुने हो। यदि भगवानले नियम रुल लगाउनु भएको थिएन भने आज 1 मिनट वायु बन्द होस् त हजुर हामी गोविन्दाय नमो नमः के भनेको नमो नमः भनेको जान्थ्यौँ परमात्माको धाममा जान्छौँ भने। यो श्वास परमात्माले दिनुभएको छ भरेर, धरती परमात्माको हो, बस्ने बास परमात्माको हो, माता पिताको रूप भनेको भगवानको रूप हो, दाजुभाइ बन्धु भनेको दयाको रूप हो, भगिनी भनेको यो सम्पूर्ण चराचर जगतका चाहिँ जति पनि प्राणीहरू छन् ती जगतका प्राणी भनेका प्रेमका सागर खानीहरू हुन्। तिनद्वारा हामीलाई के त भन्दाखेरि सद्भाव प्राप्त हुन्छ। यदि त्यस्तो प्रकारको सद्भाव गर्न सकिएन र यो अङ्ग्रेजी भाषामा भन्नुपर्दा नेगेटिभ भाइब्रेसन, नकारात्मक सोचाइ, पोजिटिभ भाइब्रेसन, त्यस्तो प्रकारले व्यक्तिको मन चाहिँ कलुषित बनाउँछ। तपाईले व्यक्तिलाई नराम्रो सोच्नुभयो भने नि त्यो व्यक्तिमा भएका चाहिँ नि अवगुण तपाईमा आउँछ र तपाईमा भएका गुणहरू उसमा चाहिँ रिफ्लेक्सन भएर जान्छ। जसरी अतिथिलाई यथायोग्य चाहिँ नि हामीले सेवा गर्न सकेन भनेदेखि यसायम अतिथिम प्राप्नो यथाशक्ति न पूजयेत तस्मात् दुष्कृतम दत्वा सुकृतम चापकर्षति। साँझमा आएको पाहुनालाई हजुरले के खानुहुन्छ? भात, ढिँडो, पिठो, रोटी जे खानुहुन्छ त्यो कुरा श्रद्धा, प्रेम, भक्ति, भावनाले दिनुहोस्। त्यो चाहिँ नि के त भन्दाखेरि
पाहुना बडा प्रसन्न हुन्छ। अतिथि न थिति इति अतिथि, न तिथि न बार न चाहिँ तारिक, त्यो समयमा टुप्लुक आउने अतिथि भन्छ। फोन गरेर हजुर कता टाढै घरमै, हजुर म आउँदैछु है हजुर, आज पनिरहरू यसो खान पर्यो। तिनीहरू मुख चाहिँ नि चाहना आएका हुन्, मुख फेर्न आएका। त्यो अतिथि होइन। त्यो समय परिवेश नबताइकन आउने अतिथिलाई चाहिँ यदि व्यक्तिले एकदम मानभाव गर्न सक्यो भनेदेखि त्यसका सम्पूर्ण दोषहरू चाहिँ नि दूर भएर जान्छन् र ती व्यक्तिहरूले जीवनमा वास्तुशास्त्रमा बनाएका अट्टाली बुर्दाहरू बनाएका एकदम कलात्मक कृतिहरूले बनाएका गृहमा बसेर पनि तिनीहरूको मन शान्ति हुँदैन भनेदेखि जो वसुधैव कुटुम्बकम भन्ने चाहिँ नि उनीहरूको जुन भावना हुन्छ, त्यस्ता प्रकारका भावनाले प्रेरित भएका व्यक्तिहरू चाहिँ नि सुख शान्ति समृद्धि उनीहरूले प्राप्त गर्दछ। जसरी गृह निर्माण गर्दाखेरि वास्तुलाई फोकस दिएर नै गृह बनाउनु पर्छ। पहिलाका मन्दिरहरूमा पगौडा शैलीमा बनाएका छन्। त्यो मन्दिरका टुँडालहरूमा अश्लील चित्रहरू छन् नि। त्यो किन भन्दाखेरि त्यो व्यक्तिहरूलाई भावना नराम्रो नहोस्। सम्पूर्ण कुरा चाहिँ उनीहरू चाहिँ के त भन्दाखेरि यो प्रेम सम्बन्धी चाहिँ गुप्त चुप्त राखेर व्यक्तिहरू चाहिँ नि वृद्ध अवस्थामा पनि उनीहरूको प्राण जाने बेला पनि उनीहरूलाई काम वासना चाहिँ नि नसक्ने रहेछ र उनीहरू फेरि पनि यो चाहिँ नि 84मा आउने भएका कारणले यो संसार केही पनि होइन है। यो कललम त्योगरात्रेण पञ्चरात्रेण बुधबुध, यो माता र पिताका संयोगद्वारा बनेको शरीरमा यो संसारमा यस्तो हुन्छ भन्ने कुरालाई चाहिँ नि त्यो मन्दिरका टुँडालहरूले चाहिँ नि हामीलाई दर्शाइरहेका हुन् र त्यसलाई हामीले अनौठो मान्नुपर्ने कुरा केही पनि छैन। र वास्तुशास्त्र अनुसारले भन्न पर्दाखेरि हाम्रा घर आँगन बरन्डाहरूमा हामीले कोडहरू मिलाएर यदि राख्यौँ भनेदेखि हामीलाई सुख शान्ति समृद्धि प्राप्त हुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ